हजार को पांच हजार होने भाई सुनेर नहीं म प्रेरित भें होना लगानी अलग पोर्टफोलियो लगभग तीन गुना जति मैले बनाउन सफल भइसकेँ। धेरै जसो मान्छेहरूले चाहिँ सर्किट लागेको दिन ए आज यसको सर्किट लाग्यो ल भोलि यो त एकदमै राम्रो रहेछ भोलि म यो किन्छु अनि यसले दुई तिन सर्किट हाने भने त म उँभो लागिहालेँ नि भन्ने त्यो सोच्ने मार्केट छिर्नुहुन्छ भने म पटक्कै नछिर्नु भन्छु। त्यो अर्को कुरा विद्यार्थी जो चाहिँ अब अलिअलि सके नसकेको खाजा खानाको पैसा बचाएर सेयर बजारमा प्रवेश गरेका हुन्छौँ उहाँहरूको पैसा चाहिँ खोसिने काम गरिन्छ यस्तो हल्लाले होइन फाइदा आएको बेलामा फाइदा खाइहाल्ने मेन मैले सिकेको अनुभव चाहिँ यो है फाइदा आएको बेलामा फाइदा खाइहाल्ने अलिकति अब एउटा टार्गेट राख्ने त्यो टार्गेटमा मिट भएपछि फाइदा खाइहाल्ने। सुरुमा मैले किनेको भनेको नबिल ब्याङ्कको सेयर जुन चाहिँ मलाई एकदमै फन्डामेन्टली स्ट्रङ लागेर नबिल ब्याङ्कको सेयर मैले 760 रुपियाँमा 30 किता किनेको थिएँ। बजार घट्छ नै बढ्नलाई बढ्छ नै घट्नलाई होइन त त्यो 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 हिसाबमा बुझ्छु होइन। अब पेनै किन्दा त यसले लेख्छ कि लेख्दैन 10 गरेर हेर्छौँ होइन त्यो हिसाब। अब सम्पत्ति नै किन्दा त हामीले 10 सोचेर लगानी गर्नुपर्छ कहिले बाई गर्ने कहिले होल्ड गर्ने कहिले सेल गर्ने यो तिनवटा विधि जानियो भने सेयर बजारको तपाईँ मास्टर हुनुभयो। अनलाइनमा पेपर ट्रेडिङ गर्नुहोस् मैले गरेँ जसरी सबै कुरा जानिसकेपछि अनि त्यसपछि चाहिँ बल्ल बजार प्रवेश गर्नु प्राइसले के भन्न खोजिरहेको छ त्यसलाई मनमा फिल गरेर त्यो कुरालाई रियलाइज गर्दै अघि बढ्यो भने चाहिँ धेरै कुराहरू सम्भव छ जस्तो लाग्छ। बिजनेस टेलिभिजन र अर्थ सरोकार .com मार्फत हामीलाई हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू पछिल्लो समय विशेष गरी पछिल्लो पुस्ता वा भनौँ विद्यार्थी वर्ग पनि नेपालको सेयर बजारमा निकै नै आकर्षित भइरहेको छ। यसमा पनि विशेष गरी व्यवस्थापन पढेका र गैर व्यवस्थापन शिक्षा पढेकाहरू पनि सेयर बजारमा निकै आकर्षित भइरहेका छन्। विशेष गरी साइन्स पढिरहेका विद्यार्थीहरूले नेपालको सेयर बजारमा इन्ट्री गर्दै गर्दा वा नेपालको सेयर बजारमा लाग्दै गर्दा उनीहरूका चुनौतीहरू के हुन्छन् आजको अङ्कमा हामी एकजना विद्यार्थीलाई प्रस्तुत गर्दैछौँ जो इन्जिनियरिङ चौथो वर्ष वा भनौँ 7-8 सेमेस्टरमा पढिरहनु भएको छ नेपालको सेयर बजारमा लागिरहनु भएको छ र उहाँसँग हामी विशेष कुराकानी वा संवाद गर्ने प्रयास गरेका छौँ। उहाँ अघिल्लो कोरोनाको जुन लकडाउन पिरियड थियो त्यो बिचबिचमा नेपालको सेयर बजारमा छिर्नु भएको थियो। आउनुहोस् उहाँ कार्यक्रममा स्वागत गरौँ आजका हाम्रा अतिथि सौहार्द सिग्देल। सौहार्दजी स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो तपाईँको सेयर बजारको अनुभव लामो भए पनि छैन एक अर्को कुरा तपाईँ साइन्स ब्याकग्राउन्डको विद्यार्थी भनौँ अहिले पनि पढिरहनु भएको छ यो सेयर मार्केटमा कसरी लाग्नुभयो वा के कुराले प्रेरित गर्यो यो सेयर मार्केट भनेमा चाहिँ म अब बच्चैबाट चाहिँ सेयर भनेर बाबा पनि फाइनेन्सियल ब्याकग्राउन्डको एक कुरा होइन अनि त्यो भएर पनि मैले सेयर भनेर चाहिँ धेरै सुनिरहेँ अनि त्यतिखेर चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि अब सेयर मार्केट सेयर भनेको चाहिँ ठुलो मान्छेले लगानी गर्ने ठाउँ हो यसमा ठुलो भएपछि चाहिँ लगानी गर्ने हो जस्तो लाग्थ्यो तर जब लकडाउन भयो त्यो लकडाउन पछि चाहिँ मैले एक्सप्लोर गर्दै जाँदा के पाएँ भन्दाखेरि होइन हामी विद्यार्थीले पनि यसमा केही कुरा गर्न सक्ने रहेछौँ भन्ने कुरा थाहा पाएपछि त्यतिखेरको बिन्दु लगभग 1650 1150 झरेको थियो त्यतिखेरको टाइममा म ठ्याक्क इन्ट्री गर्ने मैले मौका पाएँ त्यसमा निरन्तर रूपमा लागिरहेको छु। भनेको तपाईँले त एकदम मिठो करेक्सन भएको बेलामा बजार छिर्नु भएको रहेछ। हजुर। जस्तो कति पैसाबाट सुरु गर्नुभयो तपाईँको यो बजार प्रवेशको यात्रा चाहिँ यसमा म चाहिँ सुरुमा चाहिँ अब खाजाको पैसाहरू अनि त्यसबाट अब दाईहरूसँग कुरा गर्दाखेरि आइपिओ भर्यो भने आइपिओबाट 1000 हाल्यो भने 5000 हुन्छ भन्ने कुराहरू सुने होइन त्यतिखेर त पर्न नि पर्थ्यो आइपिओ 10 सबैलाई पर्थ्यो 1000 हुने भन्ने कुरा सुनेर नि म प्रेरित भएँ होइन अनि त्यो भएर अब 1000 पनि सुरु गर्न सकिन्छ अब आफ्नो आवश्यकता अनुसारले आफ्नो
रिस्क बियरिङ क्यापेसिटी कति छ त्यो अनुसारले लगानी गर्न सक्ने ठाउँ चाहिँ हो जस्तो लाग्छ। तपाईँ त आफै पनि पढिरहनु भएको विद्यार्थी हुनाले पनि त्यति धेरै पैसाबाट सुरु गर्नु भएन, बरु खाजाको पैसा बचाएर वा भनौँ न थोरै 1000-2000 तपाईँ मार्केटमा प्रवेश गर्नुभयो भनेर बुझ्यौँ भने सही हुन्छ। हजुर सही हुन्छ एकदमै। तपाईँ आफै पनि साइन्सको विद्यार्थी भनौँ न, यो सेयर बजारमा लिटिल नलेज इज डेन्जरस भन्ने गरिन्छ होइन, यो कुरामा चाहिँ के कुराले साथ दियो तपाईँलाई? मुख्यतः त म के भन्न चाहन्छु भन्दाखेरि साइन्स पढ्ने कस्ता विद्यार्थी हुन् भनेर नेपालमा को कन्टेक्स्टमा हेर्दाखेरि साइन्स कस्तो विद्यार्थीले पढ्छन् भन्दाखेरि जो चाहिँ म्याथहरूमा अब्बल छन् होइन, प्रायः जसो म्याथमा राम्रो गर्नेहरूले साइन्स पढिरहेका हुन्छन्। अब उनीहरूले नै अब साइन्समा पनि हजुरको कस्तो हुन्छ भन्दाखेरि ग्राफहरू हेर्ने त्यो हुन्छ होइन, त्यसको स्टडी गर्ने हुन्छ। अब यो सेयर बजारमा पनि हजुरको टेक्निकल चार्ट्सहरू होइन, अनि अब जेनरल फर्मुला लगाएर क्यालकुलेट गर्ने इपिएस पी रेसियोहरू उनीहरूले अलिकति थोरै ध्यान दिए भने मात्रै पनि उनीहरूले बुझ्न सक्ने त्यो क्षमता राख्छन् जस्तो मलाई लाग्छ होइन, के हदसम्म। त्यो भएर पनि अब साइन्स पढेको विद्यार्थीले यो एकदमै राम्रो गर्न सक्ने सेक्टर हो जस्तो चाहिँ सेयर बजार मलाई लाग्छ। त्यो हिसाबमा पनि मैले अगाडि बढेँ, चार्टहरू हेर्न सिकेँ होइन, अब टाइम र प्राइसको चार्टहरू, क्यान्डल स्टिक चार्टहरू, अनि जापानिज अरू चार्टहरू हेर्न सिकेँ त्यसबाट, अनि जेनरल क्यालकुलेसन गरेर इपिएसहरू पिई रेसियोहरू, अब मैले रिपोर्टहरू, अब एसेट हुन्छ एकतिर लाइबिलिटी हुन्छ होइन, त्यो रिपोर्टहरू पढ्न त खासै गाह्रो छैन नि, त्यो कुराहरू जेनरली मैले सिक्दै गएर अनि त्यो सबैले सिक्न सकिन्छ जस्तो लाग्छ होइन, त्यो सिक्दै गएर अनि अगाडि बढेको छ। जस्तो तपाईँले कति पैसाबाट प्रवेश गर्नुभयो भन्ने चाहिँ टेक्निकली तपाईँले भन्नु भएन, भलै तपाईँले सुरु गरेको पैसा चाहिँ अहिले कति गुणा बढ्यो, कति गुणा वा के भइरहेको छ, त्यो चिजहरू दर्शकले हेर्नुभयो भने एउटा इन्सपिरेसन पनि हुन्छ भनेर मैले यो प्रश्न गरेको हो। हजुर, त्यो मेरो पोर्टफोलियो चाहिँ हेर्नु अब एकदमै बेस्ट पोइन्टमा थियो, मलाई फ्यामिलीले पनि त्यतिखेर सपोर्ट गर्नुभयो, किन भन्दाखेरि उहाँहरू पनि फाइनेन्सियल ब्याकग्राउन्डको, अनि उहाँहरूलाई थाहा थियो कि अब बजार योभन्दा धेरै करेक्सन नजाला भन्ने हिसाबले पनि मलाई फ्यामिलीबाट पनि एक हिसाबले सपोर्ट आयो होइन। त्यो हिसाबमा मैले लगानी त्यतिखेर लगानी गरेको अहिले पोर्टफोलियो लगभग 3 गुणा जति मैले बनाउन सफल भइसकेको छ। यो बिचमा 3 गुणा बढाउनु भयो जस्तो, विशेष गरी नयाँ लगानीकर्ताहरू त्यसमा पनि नन म्यानेजमेन्ट ब्याकग्राउन्डका विद्यार्थीहरूलाई वा साथीहरूलाई चाहिँ यो सेयर बजारमा एकदम फस्ने चान्स हुन्छ पनि भनिन्छ, धेरैजना त्यसरी फसेका पनि छन्। तपाईँ आफै फ्यामिली ब्याकग्राउन्ड चाहिँ फाइनेन्सियल भएको हुनाले तपाईँलाई त्यति धेरै गाह्रो त परेन होला, के कुरामा ध्यान दिनुपर्ने रहेछ यो सेयर बजारमा लगानी गर्दा चाहिँ? हजुर, यो सेयर बजारमा अब हजुरले सुन्ने गर्नु भएको होला, यो कति कम्पनीहरूको इपिएस पी रेसियोहरू जुन यो फन्डामेन्टल रेसियोजहरू भन्छन् त्यो रेसियोहरू पनि चित्त बुझ्दो रेसियो नभएको कम्पनीहरूको नि नपत्यार लाग्दो भावहरू हुन्छ। जस्तै सिजिए चन्द्रगिरी हिल्सकै कुरा गरौँ न होइन, अब त्यसको इपिएस पी रेसियो त जस सेटिस्फ्याक्ट्री नभए पनि त्यसको प्राइस हेर्नु कति प्राइस माथि पुगेको छ नि, हो त्यस्तो कुराहरूलाई हामीले नोटिस गरिरहनु पर्छ। मेन कुरा भनेको अब केमा ध्यान दिने भन्दाखेरि त मेन कुरा भनेको आफैले स्टडी गर्न खोज्नु पर्यो, यो रेसियोजहरू ब्यालेन्स सिटहरू खासै गाह्रो हुँदैन हेर्न होइन, त्यो ब्यालेन्स सिटहरू स्टडी गर्ने मेन, त्यो गरेपछि हल्लाको पछाडि नलाग्ने, आफै स्टडी गर्ने, रिसर्च गर्ने, चार्ट्सहरू हेर्ने, आफूलाई एक स्टेप माथि आफ्नो लेभल अप गर्न ट्राई गर्ने क्या, त्यो कुरा भयो भने चाहिँ अलि राम्रो हुन्छ। अनि अर्को भनेको धेरैजसो मान्छेहरूले चाहिँ सर्किट लागेको दिन ए आज यसको सर्किट लाग्यो ल भोलि यो त एकदमै राम्रो रहेछ भोलि म यो किन्छु अनि यसले 2-3 सर्किट हाल्यो भने त म उँभो लागिहाल्यो नि भन्ने त्यो सोचले मार्केट छिर्नुहुन्छ भने म पटक्कै नछिर्नु भन्छु, त्यो अर्को कुरा होइन। अर्को भनेको अब मर्जरको कुराहरू आउँछ होइन, मर्जरको कुराहरू एउटै ब्याङ्कको अस्ति हेर्नुहुन्छ भने नोबेल ब्याङ्कको 4-5 ब्याङ्कहरूसँग मर्जरको खबरले गर्दा पनि अब हल्लाले गर्दा भनौँ हल्लाले गर्दा पनि अरू ब्याङ्कहरू पुस गराइदिया छन् अनि त्यो पुस गराएपछि अब भएको अलिअलि प्रमोटरहरू अनि ठुला लगानीकर्ताहरू जो छन् उहाँहरू चाहिँ अब त्यहाँबाट निस्किरहेको केसहरू देख्न सकेको छ। त्यही भएर यो मर्जरहरूको कुरा राइटहरूको कुरा जुन जसले चाहिँ अब सानो हामी जस्तो विद्यार्थी जो चाहिँ अब अलिअलि सके नसकेको खाजा खानाको पैसा बचाएर सेयर बजारमा प्रवेश गरेका हुन्छौँ उहाँहरूलाई उहाँहरूको पैसा चाहिँ खोसिने काम गरिन्छ यस्तो हल्लाले होइन, अनि त्यही भएर यस्तो कुरा चाहिँ गर्नु भएन। अर्को मेन कुरा ध्यान राख्नुपर्ने भनेको
पटक्कै लोभ नगर्नुहोस्। किन भन्दाखेरि अब यदि अब आज मेरो पोर्टफोलियो 10 रुपियाँको छ भने 2%ले माथि बढ्दाखेरि मेरो पोर्टफोलियो 12 रुपियाँको हुन्छ। अब 12 फाइदा हुन्छ होइन, भोलि फेरि गएर त्यो 8 रुपियाँ पनि हुनसक्छ। फाइदा आएको बेलामा फाइदा खाइहाल्ने, मेन मैले सिकेको अनुभव चाहिँ यो है, फाइदा आएको बेलामा फाइदा खाइहाल्ने। अलिकति अब एउटा टार्गेट राख्ने, त्यो टार्गेटमा मिट भएपछि फाइदा खाइहाल्ने। त्यो टार्गेटभन्दा तल आइहाल्यो भने, यदि विश्वास छ भने, घटिहाल्यो भने, सेयर प्राइस घटिहाल्यो भने, र अब यो अझै बढ्छ भन्ने विश्वास छ भने त्यसलाई एभरेजिङ गरेर घटाउने प्राइस, अनि बढेपछि बेच्ने। नत्र सकेसम्म चाहिँ यदि तपाईँले 100% विश्वासमा हाल्नु भएको हो र त्यसमा कन्फिडेन्ट हुनुहुन्छ कि यो पछि बढ्छ भने, त्यो हिसाबमा अब सम्पत्ति हो होइन, सम्पत्ति हामीले एउटा पेनै किन्दा त यसले लेख्छ कि लेख्दैन 10 चोटि कोरेर हेर्छौँ होइन, त्यो हिसाब अब सम्पत्ति नै किन्दा त हामीले 10 चोटि सोचेर लगानी गर्नुपर्छ। त्यो हिसाबमा लगानी गर्नुहोस्, कहिले डुब्नुहुन्न भनेर म चाहिँ त्यो अनुरोध गर्छु। भनेको यो छोटो समयमा बजारमा कर्नरिङ हुन्छ वा इन्साइडर ट्रेडिङ हुन्छ भन्ने नि बुझिसक्नु भयो? हजुर एकदमै। जस्तो तपाईँले अघि नै एभरेजिङको कुरा गर्नुभएको छ, नयाँ तपाईँ जस्तै विद्यार्थीहरूका लागि वा नवप्रवेशीहरूका लागि चाहिँ यो एभरेजिङ भनेको के हो, कसरी गर्ने भन्ने खालको एउटा जिज्ञासा हुनसक्छ। तपाईँकै मुखबाट सुन्न चाहौँ हामीले, यो एभरेजिङ कसरी गर्नुभयो वा कसरी गरिन्छ? मलाई विश्वास छ कि त्यो कम्पनी फन्डामेन्टली एकदमै स्ट्रङ छ, त्यसको भोलिको दिनमा त्यो प्राइस डबल हुनसक्ने चान्स मैले भिजनमा मेरो छ। तर अब मार्केटमा के भइदियो भन्दाखेरि, मैले 500 रुपियाँमा किनेको सेयरको मूल्य घटेर 400 रुपियाँ भइदियो। अब मनमा अब विश्वास छ एउटा भनेको, अर्को कुरा फन्डामेन्टल्ली पनि त्यसलाई सपोर्ट गर्नुपर्ने हुनु पऱ्यो होइन। फन्डामेन्टल्ली सपोर्ट गरिरहेछ भने र त्यसमा अब टेक्निकल्ली पनि केही हेर्दाखेरि केही सपोर्ट गरिरहेछ भने त्यसलाई चाहिँ अब के गर्ने भन्दाखेरि, 500 रुपियाँमा किनेको सेयर 400मा पनि फेरि किन्ने सकिन्छ भने है, अब सकिँदैन भने होल्डै गर्ने त्यो विकल्पै भएन होइन। यदि सकिन्छ भने चाहिँ त्यो 400मा घटेको सेयर बराबर क्वान्टिटीमा किन्नुभयो भने 400 र 500 गरेर एभरेजमा कति भयो त 450 त्यसको WACC वेटेड एभरेज कस्ट अफ क्यापिटल भन्छ, त्यो वेटेड एभरेज कस्ट अफ क्यापिटल WACC चाहिँ घटेर जान्छ। त्यो घटेर जाँदा चाहिँ अब के फाइदा भयो भन्दाखेरि, मैले अब होल्ड गरिरहेको भए 500मै पुग्दा बेच्नु पर्थ्यो, अब फेरि मलाई 500 पुग्छ त यो विश्वास छ नि, भनेपछि 500 पुग्दा चाहिँ मैले बिचको 50 रुपियाँ त्यहाँ खान पाउने भएँ। त्यो भएर एभरेजिङ गर्दा चाहिँ केही हदसम्म पैसा छ भने, वा अब विद्यार्थीहरूलाई अलि गाह्रै पर्ने केसहरू पनि हुनसक्छ, त्यो हिसाबमा अब एभरेजिङ गर्दा चाहिँ राम्रै हुन्छ यदि विश्वस्त हुनुहुन्छ भने भनेर आग्रह गर्न चाहन्छु। जस्तो तपाईँको सेयर बजार प्रवेशको अनुभवतिर लागौँ, तपाईँले ठ्याक्क कुन पोइन्टबाट चाहिँ वा ठ्याक्क के कुराले तपाईँलाई एकदमै इन्सपायर गरेर तपाईँ प्रवेश गर्नुभयो र ठ्याक्कै कुन पोइन्टबाट सुरु गर्नुभयो? हजुर यो ठ्याक्क कुन पोइन्ट, मैले यस्तो सुरुमा चाहिँ के भयो भन्दाखेरि, म दाइहरूसँग चिया खाँदै बसिरहेको थिएँ, अनि चिया खाँदै बसिरहँदा चाहिँ दाइहरूले आइपिओको कुरा निकाल्नुभयो, सेयरको कुरा हुँदै थियो त्यहाँ। यो आइपिओमा त 100 रुपियाँ हाल्यो भने 5000 हुन्छ है भनेर मैले सुनेँ, अनि त्यो सुनेपछि चाहिँ ए 1000को 5000 हुन्छ भनेपछि, त्यो अब त्यसो हुन्छ भने किन नगर्ने त भन्ने मनमा एउटा जाग्यो होइन। त्यो भएपछि मैले सेयर बजारमा प्राइमेरी बजारमा त्यो त्यतिखेर सायद एनआरआइसीहरूको बेला थियो, त्यतिखेर मैले प्राइमेरी बजारमा प्रवेश गरेँ। प्राइमेरी बजारमा प्रवेश गरेँ तर अब त्यतिखेर सेकेन्डरी बजारमा चाहिँ मैले अघि भने नि यो लकडाउन पछि चाहिँ ठ्याक्क फाइनेन्सियली सपोर्ट पनि भयो फ्यामिलीबाट, अनि त्यो भएपछि सुरुमा मैले किनेको भनेको नोबेल ब्याङ्कको सेयर, जुन चाहिँ मलाई एकदमै फन्डामेन्टली स्ट्रङ लागेर नोबेल ब्याङ्कको सेयर मैले 760 रुपियाँमा 30 किता किनेको थिएँ त्यतिखेर। अनि त्यो बढ्दै गयो होइन, त्यो बढ्दै गएपछि ए सेयरमा भाउ बढ्दो रहेछ भनेर, त्यो धेरै नै होइन, फेरि मैले 910मा एकदमै सेलिङ प्रेसर आयो, म त आत्तिएँ लौ अब घट्ने हो कि भनेर, अनि त्यतिखेर मैले छोटै समयमा त्यो बेचेँ। अनि त्यसपछि चाहिँ मलाई ए सेयर बजारबाट क्यापिटल गेन पनि राम्रै गराउन सकिने रहेछ है। अब सबैजना डुबेको बेलामा छिरेर आफूले के अगाडि गर्न सकिँदो रहेछ भन्ने जस्तो मलाई फिल भयो। जस्तो तपाईँ त बढेको बेलामा मार्केट छिर्नु भयो, घटेको बेलाको अनुभव छ कि छैन? घटेको बेला यस्तो छ, मैले ठ्याक्क प्रवेश त बढेकै घटेकै बेलामा गरेँ, तर मेरो यता
फ्यामिलीतिर मामाहरू फुल टाइम ट्रेडिङ गर्नेहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब म 7-8 पढ्दाखेरि सायद के भन्नुहुन्छ ए यो सबै घटेर 50 आइपुग्यो, सबै 50 सयकै हाराहारीमा आइपुग्यो, तर अब के गर्दा चाहिँ फाइदा हुने रहेछ भनेर यसो बुझ्दाखेरि चाहिँ जुन कम्पनीको डिभिडेन्ड हिस्ट्री राम्रो छ, किन भन्दाखेरि हामीले लगानी गर्ने भनेको राम्रो कम्पनीलाई हेरेर कम्पनीको प्रतिफल खानलाई मुख्य लगानी गर्ने हो नि त होइन, तर अब त्यही हिसाबमा अब डिभिडेन्ड इयर अन इयर बेसिसमा कसले राम्रो दिइरहेको छ त त्यो कम्पनीहरू सिलेक्ट गरेर अनि लगानी गर्यो भने चाहिँ बियर रनमा पनि कम्पनीबाट आउने प्रतिफल आइरहन्छ, सेयरको भाउ भनेको 2 घट्ला 4 त्यसपछि फेरि बुलिस ट्रेन्डमा त बढ्नै पर्छ होइन। भनेको तपाईँहरू तपाईँले ठ्याक्क हामीले बुझ्दाखेरि आफन्तको सहयोग वा भनौँ न नजिकका मान्छेहरू ट्रेडर भएको हुनाले यो बजारमा प्रवेश गर्न सहज भयो, त्यो ठ्याक्कै सहज त्यो पनि भन्न सकिन्छ है, किन भन्दाखेरि अब मलाई सपोर्ट त्यो हिसाबमा भयो। अब त्यसलाई मैले के गरेको छु भन्दाखेरि मेरो सपोर्टले मैले के काठमाडौँ युनिभर्सिटीमा काठमाडौँ युनिभर्सिटी स्टक डिस्कसन फोरम भनेर मैले एउटा स्ट्याब्लिस गरेको एउटा ग्रुप बनाएको छु, त्यहाँ चाहिँ अब मैले 1500 चाहिँ अब मेरो मेन्टरिङमा मेरो पछाडि फाइनेन्सियल जो जो हुनुहुन्छ उहाँहरूको मेन्टरिङमा मैले उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने हिसाबले चाहिँ एउटा उहाँहरूलाई सुरुबाटै ट्रेनिङहरू दिइरहेको छु, जस्तो आइपिओ भर्ने ट्रेनिङ मैले ठ्याक्क 8-10 अगाडि उहाँहरूलाई दिइसकेको छु होइन, त्यो दि त्यसपछि पनि अब अफलाइन मोडमा अस्ति भर्खर केयुमा पनि 300-400 स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले कुसुम फाइनेन्स क्लब होइन अनि एसबिआइएस र रोट्र्याक क्लब अफ केयु हामी कोलाबरेटिभ वेमा भएर चाहिँ केयुमा पनि एउटा ठुलो प्रोग्राम गर्न सफल भइसकेको छौँ, र त्यो प्राइमेरी मार्केटमा त छिरायौँ, अब हामीले सिकाउँ र सिकाउँ भन्ने एउटा थिम लिएर चाहिँ सेकेन्डरी मार्केटमा पनि सबैलाई इन्भल्भ गराउन खोजिरहेका छौँ, र धेरैजना राम्ररी लागिरहनु पनि भएको छ। भनेको तपाईँ एकजनाले वा भनौँ तपाईँले आफ्नो पहलले इन्जिनियरिङ पढिरहेका विद्यार्थीहरूलाई मार्केटमा लगाइरहनु भएको छ। हजुर हजुर, कस्तो रेस्पोन्स दिइरहनु भएको छ उहाँहरूले चाहिँ? उहाँहरूले एकदमै खुसी हुनुहुन्छ, ए यस्तो सेयर बजार भन्ने उहाँहरूलाई मलाई हेर थाहा थियो भन्नुहुन्छ होइन, थाहा थियो तर अब यस्तो नाफा कमाउन सकिन्छ, यस्तो यसरी आफ्नो क्यापिटल गेन गराउन सकिन्छ, सेयर भनेको यस्तो रहेछ भन्ने कुराहरू उहाँहरूले रियलाइज गर्नुभएको छ, र मलाई पनि त्यो कुराहरू अब नेटवर्किङहरू गर्नलाई केही प्लस पोइन्टै भएको छ, उहाँहरू पनि खुसी नै हुनुहुन्छ। जस्तो तपाईँले सुरुमा चाहिँ केबाट सिकाउनु भयो भनेको आइपिओ भनेर सिकाउनु भयो? हजुर, मैले सुरुमा चाहिँ सेयर भनेको के हो बाट बेस लेभलबाटै सिकाइदिएँ, सेयर भनेको के हो, प्राइमेरी बजार भनेको के हो, सेकेन्डरी बजार भनेको के हो, प्राइमेरी बजारमा छिर्दाखेरि डिम्याट अकाउन्ट कहाँ भर्ने, कसरी भर्ने होइन, मेरो सेयर कसरी भर्ने, त्यहाँ आउने समस्याहरू, सिआरएन नम्बरहरू नदिने समस्याहरू हुन्छ, त्यो सिआरएन नम्बर अगाडि नै माग्ने कुराहरूदेखि लिएर होइन, अनि त्यसमा अब सेकेन्डरी मार्केटमा पनि ब्रोकर अकाउन्ट कसरी बनाउने भनेर त्यसरी मैले बेस लेभलबाटै उहाँहरूलाई मेन्टरिङ गर्दै आएको छु भनौँ न। अहिले अहिले चाहिँ ती विद्यार्थीहरू पनि सेयर बजारमा आइपिओ भर्ने वा भनौँ न टिएमएस बिस्तारै चलाउन सिकिरहनु भएको चाहिँ छ? हजुर एकदमै एकदमै। जस्तो तपाईँले अलिकति अनुभवी लगानीकर्ताहरूको पनि सङ्गत छ, तपाईँको आफन्तहरू हुनुहुन्छ र तपाईँ आफैले सिकाइ पनि रहनु भएको छ होइन, त्यो हिसाबले चाहिँ यो बिचको छोटो पिरियडमा वा भनौँ बुल बजारमै तपाईँ लागिरहनु भयो अहिले अहिलेसम्म पनि, आज हामी बुल बजारमै छौँ, त्यस्तो बजार एकदम घटेको बेलामा अब के हुन्छ होला भनेर तपाईँलाई प्रश्न पनि सोध्नुहुन्छ होला होइन, बढेको बेलामा अब कतिन्जेल बढ्छ भनेर प्रश्न पनि सोध्नुहुन्छ होला, यो कुरा चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले? यो कुरा भनेको अब मुख्यतः त भन्ने भन्दाखेरि बजार घट्ने बढ्ने नै उसको ब्युटी हो होइन, बजार घट्छ नै बढ्नलाई, बढ्छ नै घट्नलाई होइन त, त्यो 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 हिसाबमा बुझ्छु होइन, अब बजार कति घट्छ त भनेर सोध्नु हुँदाखेरि अब केही कुराहरू अब ठ्याक्कै त कसैले अनुमानै गर्न सक्दैन नि, यो एकदमै कठिन प्रश्न हो होइन, यो अब कसरी भन्दाखेरि पनि अब म लगभग यतिसम्म चाहिँ अब टेक्निकल्ली पनि बोलिङ्गर ब्यान्ड्सहरू होइन ग्याप्सहरू हेर्ने हुन्छ कि होइन, त्यो हेरेर पनि अब बजार लगभग लगभग यति यतिमा चाहिँ स्ट्रङ सपोर्ट छ है, यतिमा चाहिँ रेजिस्टेन्स छ है, अब यसमा धेरै सेलिङ प्रेसर आउनसक्छ, यसमा धेरै बाइङ प्रेसर आउनसक्छ भन्ने कुराहरूलाई आधार मानेर नै मैले चाहिँ अलिकति
उहाँहरूलाई भनिदिने गरेको छु कि यति बिन्दुसम्म पुग्ला अब भनेर, त्यो के हदसम्म मिलिरहेको पनि हुन्छ। जस्तो तपाईँले यो सेयर बजारमा लाग्दै गर्दाखेरि भनौँ न, तपाईँले अघि नै पनि नोबेल ब्याङ्कको उदाहरण लिनुभयो होइन, कि तपाईँले छोटो समयमै त्यो सेयरलाई बेचेर नाफा बुक गरिहाल्नुभयो होइन। धेरैजनालाई कन्फ्युजन हुन्छ कि अब मैले यो सेयर कहिलेसम्म राख्ने, कति आएपछि बेच्ने भन्ने खालको समस्या चाहिँ जसलाई तपाईँले सिकाइरहनु भएको छ उहाँहरूलाई पनि होला। यस विषयमा चाहिँ तपाईँको धारणा के छ? यो मुख्यतः त सेयर बजारमा कमाउने भनेकै कहिले बाई गर्ने, कहिले होल्ड गर्ने, कहिले सेल गर्ने, यो तिनवटा विधि जानियो भने सेयर बजारको तपाईँ मास्टर हुनुभयो होइन। त्यो ठ्याक्कै कसैले पनि भन्न सक्दैन कि कहिले किन्ने, कहिले बेच्ने, कहिले कुन बेलामा होल्ड गर्ने। अब त्यसको लागि पनि केही विधिहरू छन्, जस्तो अब टेक्निकल एनालिसिस भन्नेबाट चाहिँ त्यसबाट चाहिँ अब केही हदसम्म चाहिँ त्यसले सपोर्ट दिइरहेको हुन्छ कि अब ल यो म्याकडी भन्ने हुन्छ, म्याकडीले चाहिँ अब मोमेन्टम इन्क्रिज हुँदैछ है, बायरहरू स्वाट्ट पस्दैछन् भन्ने कुराहरू जस्तो आउन सक्छ होइन। त्यो कुराहरूले अब मार्केट माथि जाने जस्तो इन्डिकेट गर्छ। आरएसआई भनेको हजुरको कस्तो छ त इन्डे स्ट्रेन्थ कस्तो छ, त्योहरूको ओभरबट हो कि ओभरसोल्ड हो कि होइन, त्यस्तो कुराहरू हुन्छ होइन। त्यो कुरा भयो, ग्याप्सहरू भयो, बोलिङ्गर ब्यान्ड्सहरू भयो, सपोर्ट्स रेजिस्टेन्सहरू होइन, यो कुराहरूलाई इन्कर्पोरेट गरेर अब जस्तै ट्रेन्डै रिभर्सल जस्तो देखियो भने होइन अब त बेच्नु पर्ने कन्डिसन आउनसक्छ होइन। त्यस्तो केसहरूमा चाहिँ अब बाई गर्ने भनेको मोमेन्टम इन्क्रिज हुँदै गयो होइन, रातो र निलो लाइन हुन्छ, अब त्यो रातो लाइनलाई निलो लाइनले मुनिबाट उछिन्यो भने मोमेन्टम इन्क्रिज हुँदैछ, केही हदसम्म त्यसले बाई सिग्नल दिन्छ। भनेको तपाईँले यो एक वर्षको पिरियडमा टेक्निकल एनालाइसिस पनि सिकिसक्नु भयो। हजुर, टेक्निकल एनालाइसिस त अलि भेग छ भन्छ नि, यति चाँडो यो सिक्न सकिने रहेछ। यो सिक्न सकिने भन्दा पनि यो मैले धेरै अगाडिबाट चाहिँ यसमा एक्सर्साइजहरू गर्दै आएको छु। म बजारमै छिर्नुभन्दा पनि त्यसरी बजारमै त्यो गर्नुभन्दा पनि भर्चुअल पेपर ट्रेडिङहरू गरिरहन्थेँ। ल मैले आज यो किनेँ भनेर पेपरमा यो लेख्थेँ होइन, भोलिपल्ट चाहिँ ल अब एक हप्तापछि हेर्थेँ त्यसको भाउ कति भयो, मैले भर्चुअलमा कति नाफा कमाएँ, त्यसरी मैले त्यसरी चाहिँ सिक्दै गएँ सुरुमा। भनेको लगानी गर्नुभन्दा अगाडि यतिसम्मको पूर्व तयारी गर्नुभयो तपाईँले, बजारलाई बुझ्नुभयो। हजुर, बजारलाई बुझ्न चाहिँ मैले यति गरेँ। भनेको पेपरमा मैले यो सेयर किनेँ, अब यो सेयर यति पुग्यो भनेर भर्चुअल्ली तपाईँले त्यो चिजलाई बुझ्नुभयो, त्यसपछि मार्केटमा प्रवेश। त्यसो तपाईँले यदि धेरै बुझेर वा भनौँ न यो खालको समेत अभ्यास गरेर मार्केटमा छुर्नु भएको छ, तर धेरैजना तपाईँ जस्तै विद्यार्थी चाहिँ ऋण खोजी खोजी होइन घरमा पैसा मागी मागी यो त डबल चौबर हुन्छ अरे भन्नेकै आधारमा मार्केट प्रवेश गरिरहनु भएको छ, त्यो कतिको रिस्की कतिको ठिक के बुझ्नु भएको छ? म चाहिँ के सुझाव दिन्छु भन्दाखेरि सबैलाई, यदि सर्ट टर्ममा नाफा कमाउने हिसाबले तपाईँ बजार आउनुहुन्छ भने तपाईँ नआउनुहोस्। किन भन्दाखेरि अब आज आयो भोलि अब उल्टो घट्न थाल्यो भने त अब लोन लिएको मान्छे त धुरुधुरु रुने कन्डिसन आउँछ होइन। त्यही भएर अब राम्रो लङ टर्ममा चाहिँ हजुरले राम्रो कम्पनी छानेर, यदि कम्पनीकै प्रतिफल खाएर भए पनि म राम्रो गर्छु भन्ने हिसाबले आउनुहुन्छ भने चाहिँ तपाईँ सेफ हुनुहुन्छ होइन। नत्र अब सर्ट टर्ममै म नाफा गर्छु भनेर आउनुहुन्छ भने चाहिँ तपाईँलाई नाफा हजुरले डबलै गर्न पनि सक्नुहुन्छ, त्यो त्यो पनि कन्डिसन छ। तर त्यसो गर्दा चाहिँ अलिक धेरै रिस्की मैले पाएको छु होइन, त्यो त्यही भएर सर्ट टर्म एकदमै सर्टमा म उनको लागिहाल्छु भन्ने हिसाबले आउनुहुन्छ भने चाहिँ अलिकति रिस्की छ तपाईँलाई। जस्तो आजको दिनमा जस्तो हामी कोरोनाको महामारी अगाडि बढेको छ भन्ने खालको कुरा छ, यो बिचमा अब म मार्केटमा छिर्छु यसलाई डबल बनाउँछु भनेर कसैले सोचिहाल्नु भयो भने त्यो चाहिँ ठिक होइन। हजुर, त्यो चाहिँ ठिक होइन। मैले अघि पनि भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि मार्केटमा कहिले छिर्ने त भन्दाखेरि जब सबैजना डुबेको हुन्छन्, जब सबैजना डुबेको हुन्छन् हामी कहाँ डुब्नु, भुइँमै होइन त, त्यहाँभन्दा डुब्ने ठाउँ हुँदैन, त्यतिखेर हामी आक्रामक रूपमा त्यहाँ प्रवेश गर्नु पर्यो। भनेको बजार जुन बेला एकदम करेक्सन हुन्छ त्यो भनेको नयाँ लगानीकर्ताको लागि मौका हो, मौका हो। हजुर, होइन जस्तो अब मार्केटले राम्रो करेक्सन लिइरहेको छ तर ट्रेन्ड हेर्दाखेरि चाहिँ मार्केट अझै घट्ला जस्तो त देखिँदैन नि होइन। त्यही भएर यो घटाइलाई अब धेरै चलखेल पनि हुनसक्छ होइन, त्यो त्यो चलखेलहरूलाई हामीले बुझेर त्यसको प्राइस एक्सन भन्ने हुन्छ एउटा कुरा होइन, प्राइसले के भन्न खोजिरहेको छ त्यसलाई मनमा फिल गरेर त्यो कुरालाई रियलाइज गर्दै अघि बढ्यो भने चाहिँ
धेरै कुराहरू सम्भव छ जस्तो लाग्छ. जस्तो साइडवेज प्याटर्नहरू होइन, अनि के अरे डबल टप प्याटर्नहरू होइन. साइडवेज प्याटर्नमा चाहिँ के गर्छन् भन्दाखेरि ठुलो लगानीकर्ताले एकैचोटि माथि पुस गर्न सक्दैनन् होइन. त्यो नसकेको कन्डिसनमा उनीहरूले एकचोटि बढाउँछन् अनि त्यसलाई घटाउँछन्. घटाएपछि साइडवेजमा केही दिन राखिरहन्छन्, त्यसमा आफ्नो स्टकहरू एक्युमुलेट गरेर त्यसमै थपिरहन्छन् अनि फेरि एकचोटि पुस गर्छन् अनि बेच्न थाल्छन् अनि मार्केटमा हल्ला फैलाइदिन्छन् ल यो राम्रो यो राम्रो भनेर अनि त्यसमा सानो लगानीकर्ताहरू फस्ने गरेका छन् धेरै जसो होइन. त्यो कन्डिसनहरूलाई मध्य ध्यानमा राख्दै अगाडि बढ्नुपर्छ. धेरैजना अभिभावकको एउटा स्वाभाविक गुनासो वा स्वाभाविक एउटा क्वेसन के हुनसक्छ भने इन्जिनियरिङ आफैमा पनि टफ कोर्सको रूपमा लिइन्छ होइन. कतिजनाको त 22-23 ब्याक पनि हुने गरेर देखाएको छु हामीले होइन. त्यो हिसाबले त्यति गाह्रो पढाइ पढ्दै गर्दाखेरि फेरि सेयर बजारतिर लाग्दै गर्दाखेरि त फेरि पढाइ बिग्रेला कि भन्ने खालको पनि धेरैजनाको गुनासो हुनसक्छ नि. त्यो समय दिन सकिन्छ? हजुर एकदमै ठिक क्वेसन गर्नुभयो होइन. यो मलाई चाहिँ के हिसाबमा सजिलो भयो भन्दाखेरि लकडाउन थियो, अनलाइन क्लासहरू भयो होइन, त्यसबाट गर्न सकियो. तर अब धेरै जसो उसमा पनि टाइम म्यानेजमेन्ट इज अ ग्रेटेस्ट स्किल भन्छु क्या म चाहिँ. यदि तपाईँले अब पढ्ने टाइम, खेल्ने टाइम, म खेलकुद पनि गर्छु होइन, भाइहरूले बिहान बोलायो भने क्रिकेट पनि खेल्छु, म सेयर बजारमा पनि हेर्छु, पढ्नलाई पनि मैले टाइम दिएको हुन्छु, सुत्न पनि म राम्रै सुत्छु होइन. त्यसरी अगाडि बढ्दै गयो भने टाइम म्यानेजमेन्टै एउटा मुख्य कुरा हो. त्यसलाई चाहिँ अब लिएर अगाडि बढ्यो भने पक्कै पनि सम्भव छ. हामी जस्तो युवाहरूले नगरे कसले गर्ने भनेर म भन्न चाहन्छु. भनेको यो सेयर बजारमा लागेकै कारण चाहिँ कसैले पढाइ बिग्रिन्छ भन्ने चाहिँ होइन. होइन त्यो पटक्कै होइन. जस्तो तपाईँले यति यो छोटो समयमा जुन हिसाबले मार्केटमा लाग्नु भएको छ, मार्केट देख्नु भएको छ, भलै मार्केट एकदमै क्र्यास भएको समयको पनि तपाईँले अलिकति ज्ञान लिनुभएको छ, त्यो चिजबिजहरू पनि बुझ्नु भएको छ. तपाईँ आफू जस्तै विद्यार्थी जो अहिले ब्याचलर पढ्दै हुनुहुन्छ वा प्लस टू सक्नु भएको छ भर्खरै होइन, नयाँ युवाहरू भनौँ, युवा वर्ग पनि त्यसमाथि पनि नन म्यानेजमेन्ट ब्याकग्राउन्डका विद्यार्थीहरूलाई चाहिँ के भन्नुहुन्छ, यो कस्तो खालको बजार हो? यो मुख्य त भन्दाखेरि हल्लै हल्लामा चल्ने बजार हो. मेन कुरा भनेको हजुरले हेर्नुपर्ने भनेको फन्डामेन्टल हेर्नुहोस्. फन्डामेन्टल हेर्नुहोस्, बरु ढिलो बढोस्, 2 वर्ष लागेर बढोस्, तर त्यसको फन्डामेन्टलमा बेसिक्स, अब त्यसको प्रोडक्सन सुरु हुँदैछ कि, त्यसले अब केही नयाँ कुरा निकाल्दैछ कि होइन, अब त्यो कुराहरूलाई स्टडी गर्नुहोस्, वेबसाइट हेर्नुहोस्, हजुरको बोर्ड अफ डिरेक्टर को को छन्, म्यानेजमेन्ट टिम को को छन्, उनीहरूको हिस्ट्रीहरू हेर्नुहोस्, इन्टरनेटमा सबै कुरा भेटिन्छ होइन. अब यो सबै रिसर्च गर्नुहोस्, ऊ गर्नुहोस्, अनलाइनमा पेपर ट्रेडिङ गर्नुहोस् मैले गरेँ जसरी, सबै कुरा जानिसकेपछि अनि त्यसपछि चाहिँ बल्ल बजार प्रवेश गर्नु. त्योभन्दा अगाडि पनि आइपिओ चाहिँ सधैँ भर्नुहोस् भनेर भन्छु. अनि यदि आइपिओ पनि भर्नु, आइपिओ भर्नु त सधैँ भर्नुहोस् होइन, तर अब सेकेन्डरी मार्केटमा अलि रिस्की हुन्छ जस्तो फिल लाग्छ भने ग्रुप अफ इन्भेस्टरको एकदम इन्टेलिजेन्ट इन्भेस्टरहरूको म्युचुअल फन्डहरू छ, त्यसमा लगानी गर्न सक्नुहुन्छ होइन. अनि त्यसरी अगाडि बढ्नुहोस् भनेर म चाहिँ राय सल्लाह दिन चाहन्छु. जस्तो तपाईँले पनि जुन खालको केयुमा गरिरहनु भएको छ होइन, त्यहाँ पनि के ग्रुप अफ पिपल वा ग्रुप अफ तपाईँ जस्तै स्टुडेन्टहरूले लगानी गरिरहनु भएको छ वा आइपिओ मात्रै भर्नुहुन्छ वा सेकेन्डरी मार्केटमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ वा के छ? केयुमा चाहिँ सुरुमा 8-9 महिना अगाडि चाहिँ लगभग धेरैलाई इन्फ्लुएन्स गरेर मैले आइपिओहरू भर्न लाएँ होइन. साथीहरूले पनि अब ल साथी सेयर गर्नु पऱ्यो आइडिया भनेर म एनी टाइम फ्री भएर गुगल मिटहरूमा हुन्छ कि केमा हुन्छ त्यसमा गरेर सबैलाई मैले आइपिओ धेरै जसोलाई चाहिँ आइपिओसम्म भर्ने चाहिँ बनाएको छु. त्यसमा पनि अब सेकेन्डरी मार्केटमै आफ्नो फन्डहरू जुटाएर गर्ने चाहिँ लगभग इस्टिमेट गर्दाखेरि चाहिँ 100+ जना चाहिँ सेकेन्डरीमा एक्टिभली लाग्नु भएको केमा हुनुहुन्छ. इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू, जो चाहिँ पढाइको अलावा 100 जना जति मिलेर वा भनौँ न उहाँहरू चाहिँ ट्रेडिङ वा इन्भेस्टमेन्ट नै गरिरहनु भएको छ सेकेन्डरी मार्केट. हजुर मलाई मुख्यतः चाहिँ सिनियर दाईहरू जो चाहिँ पास आउट हुनुहुन्छ उहाँहरूको कल आउने गर्छ, भाइ अब यसो सेयर मार्केटमा छिर्नु पर्यो, यसो तिमी हेल्प गर न भनेर. अनि हुन्छ नि दाइ अब आफ्नैलाई नगरे कसलाई गर्ने भनेर म पनि उहाँहरूलाई सकारात्मक रूपमा अगाडि बढाइरहेको छु.
भनेको विशेष गरी यो साइन्स पढ्ने विद्यार्थीहरू वा भनौँ न नन म्यानेजमेन्ट ब्याकग्राउन्डका विद्यार्थीहरूलाई यो एसेट्स लाइबिलिटिज भन्ने बित्तिकै वा भनौँ न म्यानेजरियल रेसियोहरू हेर्ने बित्तिकै अलिकति के हो के हो भने जस्तो पनि लाग्छ धेरैजनालाई. यो चिज गाह्रो चाहिँ होइन, गाह्रो पटक्कै होइन. अलिकति सोचाइ अर्निङ पर सेयर वर्डमै छ, हेर्नु न, अर्निङ पर सेयर प्रति किता सेयरले कति रुपियाँ कमाइदिन्छ, यति जाने भयो पुगेको नि. त्यसले धेरै कुरा भन्थ्यो भित्र, अब डिभिडेन्ड दिने क्यापेसिटी भन्थ्यो उसले, होइन, धेरै कुरा यस्तरी गर्थ्यो. प्राइस पर अर्निङ रेसियो होइन, यस्तो यो वर्डमै छ कि सबै कुराहरू. वर्डलाई फिल गरेर बुझ्न खोज्नुहोस्, यो धेरै सजिलो कुरा हो, त्यति गाह्रो छैन. लगानी गर्दै जानुहोस्, आइपिओहरू भर्नुहोस्. सेयर भन्ने कुरा चाहिँ पहिला चाहिँ कहिले सुन्नुभएको थियो वा त्यो सुनेको र अहिले बुझेको सेयरमा कति फरक रहेछ? सेयर बजार, सेयर भन्ने शब्द मैले कहाँ सुनेको भन्दाखेरि, म हेटौँडामा ज्ञानदीप शिक्षा निकेतन भन्ने एउटा स्कुल छ, त्यो सहकारी स्कुल हो. हाम्रो सहकारी स्कुलमा सेयर हुने, होइन, सेयर हुने भएपछि अनि मैले त्यहीँबाट सेयर शब्द सुने. सेयर भनेको के रहेछ त भन्दाखेरि हिस्सेदारी हो भनेर मैले त्यहाँ बुझ्ने मौका पाएँ. त्यहाँ बुझ्ने मौका पाउँदाखेरि अब मामाहरूसँग हिँड्दाखेरि उहाँहरूले चाहिँ सेयर मार्केटको बारेमा एकदमै गफ गर्ने हुँदाखेरि मैले त्यहाँबाट पनि धेरै नलेजहरू ग्यादर गर्न पाएँ, होइन. त्यो हिसाबमा अब अगाडि बढ्दै गएँ अनि त्यसरी मैले सिकेँ. त्यो त्यो बुझाएको सेयर र यो अहिले खेलाएको सेयरमा कति फरक, कति अन्तर रहेछ? अन्तर त अब मैले सुरुमा बुझेको भने प्राइमेरी बजारको सेयरहरू थियो. अब खेलाइमा अब धेरै कुराहरू हुन सक्यो नि त, यसमा अब चलखेल हुन्छ भन्ने कुराहरू, होइन, मैले जस्तो बुझाएको थिएँ ठ्याक्कै त्यस्तो नै पाएँ मैले. चलखेल हुन्छ भन्ने कुराहरू जस्तो चलखेल हुँदो रहेछ, हुँदो रहेछ, होइन, कसरी हुँदो रहेछ चलखेल हुँदो रहेछ. अब पम्प एन्ड डम्प एउटा भनेको पम्प एन्ड डम्प, अब सुरुमा यसरी साइड युजमा चलिरहेको सेयर त्यसलाई पम्प गर एकुमुलेट गरेर पम्प गरिदिने रहेछन्. पम्प गरेपछि मार्केटमा हल्ला, मिडियामा हल्ला, होइन, हल्ला भएपछि त्यहाँ अब यहाँनिर यो पोइन्टको सेयर अब साना लगानीकर्ताहरूले किन्ने रहेछन्. अब यहाँ मुनि किनेको सेयरहरू चाहिँ उनीहरूले साना लगानीको टाउकोमा थोपरेर उनीहरू टाप, होइन त, अनि त्यो भयो त्यो त्यो किसिमको चलखेलहरू, होइन. अनि अब यो राइटको कुराहरू, होइन, यस्तो यस्तो कुराहरू न्युज एकदमै खराब न्युजहरू फैलाएर हुने चलखेलहरूदेखि लिएर यो सबै त मलाई थाहा थिएन. तर अब यस्तो कुराहरू मैले चलखेल हुन्छ भन्ने त सुनेको थिएँ, तर यो लेभलमा हुन्छ भन्ने चाहिँ मैले सेयर बजार प्रवेश गरेर मात्रै थाहा पाएँ. अन्तिममा टेलिभिजन हेर्नुभएका दर्शक वा हाम्रो कार्यक्रम हेर्नुभएका दर्शकहरूलाई, तपाईँ वा तपाईँका इन्जिनियरिङ पढिरहेका साथीहरूलाई के भन्न चाहनुहुन्छ सेयर बजारका बारेमा वा लगानीका बारेमा? हजुर, यो सेयर बजार भनेको अरूले पैसा कमाउने थलो हो भनेर मात्रै नछिर्नुहोस्. सर्ट टर्ममा आएर म एकदमै नाफा कमाउँछु भनेर नआउनुहोस्, होइन. अब विद्यार्थीहरूलाई चाहिँ म खास के भन्न चाहन्छु भन्दाखेरि आइपिओहरू भरिरहनुहोस्, होइन. अब त्यो भएपछि के हुन्छ भन्दाखेरि केही हदसम्म अब ट्रेकै जानु पऱ्यो भने पनि फ्यामिलीसँग पैसाहरू माग्न पर्ने कन्डिसन नआउन सक्छ, वा फाइनेन्सियल फ्रिडम चाहिँ एक किसिमले मेन्टेन हुन्छ त्यो हिसाबमा. र अब राम्रो गर्दै जानु, सेयर बजारमा अपर्च्युनिटीहरू राम्रै हुन्छ. घट्दै गइरहेको बेलामा त्यो कन्सिडर गर्नुहोस्, होइन. अब घटेको बेलामा ठ्याक्कै किन्नुहोस् पनि म भन्दिनँ, होइन, किन भन्दाखेरि बियर ट्रेन्ड चल्न थाल्यो भने त घटेको घटै हुन्छ, डुबेको डुबै भए हुन सकिन्छ, होइन. अनि त्यो हिसाबमा अब फन्डामेन्टली राम्रो कम्पनी चुज गर्नुहोस्. अब अलिकति स्ट्रङ ट्रेन्ड देखाएको बेलामा इन्टर गर्नुहोस्, नाफामै हुनुहुन्छ, घाटामा हुनुहुन्न, र फाइनेन्सियल्ली एकदमै फ्रिडम हुन्छ. तपाईँको कुरा बुझ्दाखेरि त सेयर बजारमा लाग्दै गर्दाखेरि वा भनौँ न ट्रेक जान वा बाइक किन्न वा मोबाइल किन्न वा केही गर्न चाहिँ पैसा हुने रहेछ, यसरी बुझौँ. हजुर, त्यो त्यो पनि एउटा हो, त्यो पनि एउटा हो. अब विद्यार्थीलाई चाहिने भनेको, म अब धेरै हदसम्म अब फी नै तिर्न पनि कहिलेकाहीँ निस्किन सक्छ, होइन, आइपिओहरू नै परेर त्यो राखिरह्यो भने, होइन, त्यो हिसाबमा अगाडि बढ्यो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई. हवस् त, तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद छ. भर्खर नयाँ हुनुहुन्छ, सफल इन्भेस्टिङको लागि शुभकामना पनि. हवस्, धन्यवाद. हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ. कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ. कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकरेल पनि बिदा हुन्छु. नमस्ते.